हेलो वेलकम ब्याक टु माई च्यानल आई एम प्रवीण। आज चाहिँ मैले कुरा गर्नेछु भिडियो एडिटिङको बारेमा। यदि तपाईँ भिडियो एडिटिङमा नयाँ हुन्छ, बिगिनर हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हुनेछ। मैले यसमा बेसिक कुरादेखि लिएर VSDCको फिचरहरूको बारेमा कुरा गर्नेछु र यसमा हामीले भिडियो एडिटिङ कसरी गर्न सक्छौँ त्यो बारेमा मैले डिटेलमा सिकाउनेछु है त। र त्यसको लागि अब तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ VSDC सफ्टवेयर। तपाईँ गुगलमा जानुहोस् र VSDC भनेर टाइप गर्नुहोस्। VSDC इन्स्टल भनेर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। यो चाहिँ फ्री भिडियो सफ्टवेयर हो र यसमा चाहिँ धेरै फिचरहरू रहेका छन् होइन। यो चाहिँ इजी छ, एकदमै इजी सफ्टवेयर हो र तपाईँ यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ है त। मैले चाहिँ यसलाई पहिले नै डाउनलोड गरिसकेको छु, त्यो कारणले गर्दा मैले यसलाई फेरि डाउनलोड गर्दैन र हामी सिधै अब एडिटिङतिर जाउँ है त। बहुत तेज हो रहा है। यो चाहिँ तपाईँ VSDCको मेन फ्रेम रहेको छ होइन। यो चाहिँ मेन इन्टरफेस हो र तपाईँले ओपन गर्नु भने तपाईँको लोगो चाहिँ यस्तो छ। VSDC तपाईँले डाउनलोड गर्दै हुनुहुन्छ भने अनि यसमा चाहिँ तपाईँले पहिला बनाएको प्रोजेक्टहरू यहाँ सेभ गर्न सक्नुहुन्छ। पछि यसलाई फेरि ओपन गरेर फेरि पनि एडिट गर्न सक्नुहुन्छ। यो फिचर रहेको छ यसमा चाहिँ होइन। यसमा स्क्रिन क्याप्चरदेखि लिएर भिडियो क्याप्चर अनि इम्पोर्ट कन्टेन्ट अनि क्रिएट स्लाइड भन्ने छ होइन। तपाईँले यसमा स्लाइड पनि क्रिएट गर्न सक्नुहुन्छ। तर मैले यसमा भिडियो एडिटिङ सम्बन्धी मात्र सिकाउने भएको कारणले गर्दाखेरि मैले ब्ल्याङ्क प्रोजेक्टमा क्लिक गरेँ। ओके, अब यसमा तपाईँले के सेटिङहरू गर्नुपर्ने हुन्छ। जस्तो प्रोजेक्टको मैले चाहिँ के गर्छु 92 भनेर मैले एउटा प्रोजेक्टको नाम दिइदिन्छु। र तपाईँले यहाँ चाहिँ युट्युबको लागि हो भने तपाईँले यो चाहिँ विथ र हाइट चाहिँ सेट गर्नुपर्ने हुन्छ। 1920 र 1080 भनेर हाइट चाहिँ सेट गर्न सक्नुहुन्छ होइन। अनि ओपासिटी 100 राख्न सक्नुहुन्छ। फ्रिक्वेन्सी तपाईँले आफ्नो रेन्ज अनुसार सेट गर्न सक्नुहुन्छ है। त्यो सेटिङहरू थियो। तपाईँले फिनिसमा क्लिक गरिदिनु भयो भने तपाईँको यस्तो इन्टरफेस खुल्छ है त। अब यसमा चाहिँ तपाईँले विभिन्न माथिको टपिकहरू थाहा पाउनु पर्ने हुन्छ होइन। जस्तो यहाँ प्रोजेक्ट दिएको छ, प्रोजेक्टमा तपाईँले न्यू प्रोजेक्ट ओपन गर्न सक्नुहुन्छ। अब डाइरेक्टली तपाईँले प्रोजेक्ट एक्जिस्ट छ भने यसबाट ओपन गर्न सक्नुहुने भयो होइन। यदि तपाईँले भिडियो नै ओपन गर्नु छ फोल्डरमा छ भने तपाईँले यहाँबाट डाइरेक्ट चाहिँ यसरी ओपन गर्न सक्नुहुन्छ यसमा क्लिक गरेर है त। र इमेज तपाईँले ओपन गर्नको लागि इमेज यहाँमा क्लिक गर्न सक्नुहुन्छ। यहाँबाट सङहरू तपाईँले म्युजिकहरू इम्पोर्ट गर्न सक्नुहुन्छ होइन। टेक्स्टहरू छ, त्यस्तै गरी यहाँ तपाईँले स्लाइड जस्तो एउटा राख्न सक्नुहुन्छ। अनि मेसेज बक्स गराएर तपाईँले यहाँ देखाउन सक्नुहुन्छ है त। यो थुप्रै अप्सनहरू रहेको छन् र हामी पहिला माथिबाट जाउँ। मैले एउटा भिडियो एडिट गराएर देखाउँछु है त। त्यो पहिला हामी टपिकको जानकारी लिउँ है त। त्यस्तै गरी माथि एक्सपोर्ट पनि देख्न सक्नुहुन्छ। एक्सपोर्ट प्रोजेक्ट भनेर आएको छ र हामीले चाहिँ लास्टमा प्रोजेक्ट एक्सपोर्ट गर्छौँ। सिन्सेसहरू छ होइन। अब त्यस्तै गरी मेन चाहिने भनेको हामीलाई भ्यू चाहिन्छ है। एडिटमा पनि धेरै अप्सनहरू छन्। अनि त्यस पछाडि एडिटरमा पनि धेरै अप्सनहरू छन्। कलरिङको कामहरू भयो होइन। भिडियो इफेक्ट एडिटिङ, अडियो इफेक्ट एडिटिङको कामहरू भयो। त्यस्तै गरी यहाँ कन्ट्रास्ट तपाईँले राख्न सक्नुहुन्छ होइन। अब हामी भिडियो एडिटिङबाट मैले त्यसलाई डिस्कस गरेर भन्नेछु, त्यतातिर जाउँ है त। अब यसमा चाहिँ सबैभन्दा पहिला तपाईँले भिडियो इम्पोर्ट गर्नको लागि यसमा तपाईँले यो अप्सनमा क्लिक गर्न सक्नुहुन्छ होइन। यसमा तपाईँको डकुमेन्टहरू आउँछ होइन। अब डकुमेन्टहरू आइसके पछाडि तपाईँले मैले चाहिँ आफ्नो फोल्डरहरू खोल्छु है। त्यसमा मैले यसमा भिडियोलाई चाहिँ क्लिक गर्छु र सिलेक्सन गरेर ओपन गर्छु। यो भिडियो चाहिँ ओपन भइसकेको छ होइन। यो चाहिँ अलिकति यहाँ लोगो दिएको छ, यो भएको कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ। तपाईँले यसलाई यस्तो सार्न पनि सक्नुहुन्छ यताउता है। रिसाइज गर्न सक्नुहुन्छ यहाँबाट मजाले यसरी रिसाइज पनि गर्न सक्नुहुन्छ। फ्रेममा मिलाउन सक्नुहुन्छ होइन। यो चाहिँ यसको फिचरहरू भयो। त्यस पछाडि अब हामी जाउँ। यो चाहिँ पहिलो भिडियो भयो है त। यसमा तपाईँले साउन्डहरू टुक्राउन सक्नुहुन्छ यसैबाट है त। अब मैले एक एक फिचर गरेर यसमा डिस्कस गर्नेछु है। सुरुमा मैले अब यसको के गर्छु त भन्दा पहिला सबैभन्दा पहिला धेरै फिचरहरू भनेको तपाईँको प्रोपर्टिज विन्डोमा जान सक्नुहुन्छ। प्रोपर्टिज विन्डोमा गइसके पछाडि यहाँ थुप्रो अप्सनहरू छ। अब तपाईँले यसमा कटिङ स्प्लिटिङ गर्न सक्नुहुन्छ भिडियोलाई। जस्तो यसलाई सेलेक्ट गर्नुहोस् र कटिङ स्प्लिटिङमा क्लिक गरे पछाडि तपाईँको यो एरो छ नि एउटा एरो, यसलाई चाहिँ तपाईँले एडजस्ट गर्नुपर्ने हुन्छ। तर यो पार्टबाट चाहिँ मैले कटिङ गर्नु छ भने कटिङ एन्ड स्प्लिटिङमा क्लिक गर्नुहोस्। तपाईँले एउटा एड मार्कर भनेर यहाँ दिएको हुन्छ अप्सन है त। यसमा क्लिक गर्नुहोस् र तपाईँले यहाँ मार्कर एड भइसके पछाडि अप्लाई चेन्जेसमा क्लिक गर्नुहोस् र अलरेडी कट भइसक्छ यहाँबाट देख्न सक्नुहुन्छ। र तपाईँले अब यसलाई चाहिँ टुक्राउन सक्नुहुन्छ यसरी है त। र यसलाई नचाहिएको पार्टलाई चाहिँ डिलिट गर्न पनि सक्नुहुन्छ, तपाईँले यसरी हटाउन सक्नुहुन्छ। अब यसमा तपाईँले चाहिँ भिडियोको अडियो क्वालिटीलाई कसरी बढाउने त्यो चाहिँ मैले यसमा कुरा गर्छु। स्पिडको कुरा गर्नुहुन्छ भने यहाँ तल देख्न सक्नुहुन्छ स्पिड भन्ने अप्सन छ, यसमा क्लिक गर्नु होला। तपाईँले यसमा स्पिड दिन सक्नुहुन्छ आफ्नो हिसाबले। अब तपाईँले भिडियोलाई फास्ट
बनाउनु छ भने तपाईँले यस्तो 120 दिन सक्नुहुन्छ होइन। 120 दिनु भने यसको स्पिड फास्ट भयो भने यो घटेर आउँछ, यसको ड्युरेसन घटेर आउँछ। ओके, जस्तो मैले यसमा क्लिक गरेँ, इन्टर गरेँ, हेर्न सक्नुहुन्छ यहाँ स्पिड घटेर रिसाइज भएर आएको छ है त, ड्युरेसन घट्यो। र तपाईँले स्पिडलाई यदि मानौँ कि तपाईँले अघि 100 थियो भने चाहिँ मैले 60 दिएँ भने चाहिँ यसको अलिकति साइज बढेर आउँछ, देख्न सक्नुहुन्छ अहिले साइज बढेर आएको छ। यसको मतलब ड्युरेसन। तपाईँले एडभान्स एडिटिङ चाहनुहुन्छ भने चाहिँ तपाईँ फिल्मराहरू त्यस पछाडि अडियो गर्ने भने तपाईँको यहाँ अडियो भनेर दिएको छ अप्सन, तपाईँले सफ्टवेयरहरू तपाईँले युज गर्न सक्नुहुन्छ, अडियोलाई पे बढाउन सक्नुहुन्छ, घटाउन सक्नुहुन्छ। तर यो भिडियोमा अडियो नभएर तपाईँले सिक्न चाहिँ सक्नुहुन्छ वाटरमा बढाउन मिलेको छैन, त्यो पनि देखाउँछु है त तपाईँले। जस्तो युट्युब यसमा मैले भोल्युमलाई बढाउनको लागि मैले अर्को भिडियो यसमा इम्पोर्ट गरेको छु है त, यसमा अघिको भिडियोमा साउन्ड थिएन, त्यो कारणले गर्दा यसमा सिम्पल भिडियो भइहाल्यो। तपाईँले पहिला चाहिँ भिडियोलाई सिलेक्ट गर्नुपर्ने हुन्छ, एउटा सिलेक्ट गरिसकेपछि यहाँ अडियो भोल्युममा क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरिसके पछाडि तपाईँको यहाँ चाहिँ अप्सन छ इन्क्रिजिङ र डिक्रिजिङको अप्सन छ। यदि तपाईँको भिडियोको अडियो चाहिँ इन्क्रिज गर्नु छ भने माथिको बटनमा क्लिक गर्दै लान सक्नुहुन्छ, तपाईँले कतिको अडियो राख्न चाहनुहुन्छ त्यसमा डिपेन्ड गर्छ। ओके, र अब यसको अडियोलाई डिक्रिज गर्न चाहनुहुन्छ भने यसमा क्लिक गर्न सक्नुहुन्छ, तल्लोमा यसरी डिक्रिज हुँदै जान्छ। ओके, अब यसमा चाहिँ मैले एउटा इमेज चाहिँ सिलेक्ट गरिसकेको छु, तपाईँले इमेज सिलेक्ट गर्नको लागि यसमा क्लिक गर्न सक्नुहुन्छ, तपाईँले फोल्डरमा रहेको इमेजलाई चाहिँ यहाँ चाहिँ इम्पोर्ट गर्न सक्नुहुन्छ है त, यहाँ इमेज देख्न सक्नुहुन्छ। र मैले यहाँ माथि आएको छ, अब यो माथि आउने भनेको कस्तो हुन्छ भन्दाखेरि तपाईँको ब्याकग्राउन्डमा आउँछ, पछाडि हेर्न सक्नुहुन्छ यहाँ यो अगाडिको यो भिडियो अगाडि छ होइन, यो पछाडि छुपेको छ र अगाडि चाहिँ के छ हाम्रो यो फोटो छ, यहाँ देख्न सक्नुहुन्छ डिजिटल क्लासरुम भनेर आएको छ होइन, यो चाहिँ हाम्रो फोटो भयो। र तपाईँले यसमा अगाडि फोटो राख्न सक्नुहुने भयो यसरी होइन, ब्याकग्राउन्डमा केही टेक्स्टहरू राख्नुपर्ने छ भने टेक्स्टहरू राख्न सक्नुहुन्छ। त्यस्तै गरी अब तपाईँले यो फोटोलाई डिलिट गर्न पनि सिकाउँछु मैले कसरी गर्ने भनेर। अब यसमा चाहिँ मैले टेक्स्ट राख्नु पर्यो, जस्तो यहाँ टेक्स्ट देख्न सक्नुहुन्छ, यहाँ टेक्स्ट अप्सन छ, टेक्स्टमा गएँ र मैले चाहिँ एनिमेसनहरू पनि छ, अलिकति एनिमेसन गर्दाखेरि मैले यति टाइम धेरै लिन्छु, भिडियो लेन्दी हुन्छ, त्यो कारणले यो चाहिँ यसमा सिकाएन, अर्को पार्टमा मैले त्यो पनि सिकाउँछु। र मैले ओकेमा क्लिक गरेर मैले एउटा बक्स ड्र गर्छु है त, मैले यहाँ चाहिँ एउटा टेक्स्ट लेख्नुपर्ने छ, भिडियो एन्ड टेकमेन्टर भनेर लेख्छु। ओके, मैले भिडियो एन्ड टेकमेन्टर लेखेँ। अब तपाईँले यो टेक्स्टलाई चाहिँ तपाईँले बोल्ड गर्न सक्नुहुन्छ, यसमा चाहिँ पछाडि एउटा कार्ड जोड्न सक्नुहुन्छ। जस्तो मैले एडिटरमा गएँ, कलरलाई चेन्ज गरेँ, मैले टेक्स्ट कलरमा चेन्ज गर्न सक्नुहुन्छ। जस्तो मैले कलर चाहिँ अहिले ग्रिन राखिदिएँ। ओके, अनि मैले चाहिँ एडिटरमै गएँ र यसको चाहिँ फन्टलाई बढाइदिन्छु। फन्टलाई बढाउनको लागि तपाईँले यहाँ 48 pt भनेको छ, अब यसमा चाहिँ तपाईँले आफ्नो फन्ट चाहिँ चुज गर्न सक्नुहुन्छ होइन। मैले 96 गराइदिन्छु, फन्ट पनि बढेको छ र बक्समा यो रिसाइजिङ भएन। अब यसलाई चाहिँ तपाईँले एडजस्ट गर्नुपर्ने हुन्छ। ओके, यसरी एडजस्ट गरेँ। अब यसमा तपाईँले एनिमेसन राख्न सक्नुहुन्छ, यताबाट यसरी आउने, यताबाट यसरी आउने होइन, त्यो अलिकति टाइम लाग्छ त्यो बनाउनको लागि, म त्यो चाहिँ अर्को पार्टमा जाउँदैछु है त। अहिले चाहिँ मैले यति नै सिकाएँ। र यसमा तपाईँले अब म्युजिक एड गर्नु छ भने म्युजिक एड गर्न सक्नुहुन्छ, एड साउन्ड भनेर देखाएको छ अप्सनमा होइन, यहाँ देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ तपाईँले क्लिक गरेर म्युजिक सिलेक्ट गर्नुहोस्, यहाँ आउँछ, म्युजिकलाई तल राख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा है, त्यसको साउन्डलाई पनि अघि एडजस्ट गरे जस्तै यहाँबाट बढाउन सक्नुहुन्छ है त। अब तपाईँले जस्तो अब यसलाई चाहिँ तपाईँले कट गर्नु पऱ्यो, यसलाई चाहिँ यो हाम्रो पार्ट चाहिएन भने यसलाई चाहिँ यसरी क्लिक गर्नुहोस्, राइट क्लिक गर्नुहोस् र तपाईँले कटमा क्लिक गरेर यसलाई चाहिँ कट गर्न सक्नुहुन्छ, यो डिलिट भइसकेको छ है त। अब तपाईँले फेरि यसलाई पनि डिलिट गर्न सक्नुहुन्छ होइन। अब तपाईँले यो भिडियोलाई चाहिँ कपी गर्न चाहनुभयो अर्को ठाउँमा, यसैलाई नै अर्को ठाउँमा युज गर्न चाहनुभयो भने यही भिडियोमा जस्तै यसलाई यहाँ क्लिक गर्नुहोस् र कपी भन्ने अप्सन छ, यहाँमा क्लिक गरेर तपाईँले यसलाई कपी गर्न सक्नुहुन्छ। अरू अप्सनहरू पनि छन् यसमा, एडजस्टमेन्टको कुराहरू रह्यो, तपाईँले यहाँ चाहिँ जस्तो यसलाई चाहिँ अलिकति डार्क बनाउने होइन, जस्तो भिडियोलाई अलिकति डार्क बनाउने, यो चाहिँ यसमा गर्न सक्नुहुन्छ। लाइक यो भयो होइन। अब यसमा एडजस्टमेन्ट राख्न सक्नुहुन्छ, लाइक भिडियो इफेक्ट्स भनेर आएको छ, अडियो इफेक्ट्स भनेको आएको छ। अब अडियोमा चाहिँ तपाईँले डिले गर्न सक्नुहुन्छ, डिले त यसबाट पनि हुन्छ, लाइक अघि मैले स्पिडमा तपाईँले यसमा कन्ट्रोल गर्न सक्नुहुन्छ डिले र फास्टको लागि चाहिँ। र भिडियो इफेक्टमा चाहिँ तपाईँले एडजस्टमेन्ट फिचर रहेको छ, अनि फिल्टर रहेको छ, त्यस्तै गरी ट्रान्सप्यारेन्सी रहेको छ। यो इफेक्टहरू तपाईँले एड गर्न सक्नुहुन्छ है त भिडियोमा चाहिँ। अब तपाईँले भिडियोमा चाहिँ अब्जेक्ट एउटा कुनै अब्जेक्ट बनाउन चाहनुभयो भने यहाँ क्लिक गर्न सक्नुहुन्छ, रेक्ट्याङ्गल जस्तो दिएको छ है, यसमा क्लिक गर्नु होला। तपाईँले एउटा कुनै अब्जेक्ट ड्र गर्न सक्नुहुन्छ यसबाट चाहिँ। ओके, यसरी अब्जेक्ट बनाउन सक्नुहुन्छ, यसलाई तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ होइन। यसरी रेक्ट्याङ्गल गराउनु भयो, यसरी यहाँ चाहिँ टेक्स्ट लेख्न सक्नुहुन्छ। यो रेक्ट्याङ्गल कुरा भयो, सर्कल ड्र गर्नु छ भने सर्कलमा क्लिक गर्नुहोस्,
यहाँ ओकेमा थिच्नुहोस्। ओके, तपाईँको सर्कललाई क्लिक हुन्छ, त्यसरी तपाईँले यस्तै सर्कल रेक्ट्याङ्गल अब्जेक्टहरू बनाउन सक्नुहुन्छ। ओके, यो इमेज इम्पोर्टिङ एक्सपोर्टिङको कुराहरू भयो। अब मैले यो प्रोजेक्टलाई चाहिँ कसरी एक्सपोर्ट गर्न सक्छु त? अब यो प्रोजेक्ट त बनाएँ मैले, यसलाई कसरी एक्सपोर्ट गर्ने त? मैले एकपल्ट चाहिँ यो हाम्रो के भन्छ एउटा भिडियो भयो मानव है, तपाईँले यसरी चाहिँ मिलाउन सक्नुहुन्छ। अब पछाडि ब्याकग्राउन्ड म्युजिकहरू तल तल राखेर जानु सक्नुहुन्छ र अगाडिदेखि अगाडि यसरी माथि राख्दै जानु सक्नुहुन्छ। अब यसलाई एक्सपोर्ट गर्नुको लागि एक्सपोर्ट प्रोजेक्टमा क्लिक गर्नुहोस् र तपाईँको यहाँ एक्सपोर्ट प्रोजेक्ट भनेर अप्सन दिएको छ। ओके, अब तपाईँले यसबाट डाइरेक्ट चाहिँ युट्युबहरूको अप्सन चाहिँ पाउनुहुन्न। ओके, अब एक्सपोर्ट प्रोजेक्टमा क्लिक गरिसके पछाडि तपाईँको अपग्रेड भनेको छ, प्रो भर्जन पनि पाउनुहुन्छ यसको, तर यो प्रो भर्जन चाहिँ यो चाहिँ नचलाउनु नै सजेस्ट गर्छु म, त्यति राम्रो छैन। ओके, अब तपाईँले कन्टिन्यू फ्रीमा यो चाहिँ वाटरमार्क दिँदैन, यसमा फ्री युज गर्न सक्नुहुन्छ इनिसियल सिक्नको लागि र एडभान्स सिक्नको लागि चाहिँ अब थुप्रो सफ्टवेयरहरू छन्। अब कन्टिन्यूमा क्लिक गर्न सक्नुहुन्छ। तपाईँको यहाँ एक्सपोर्ट यो भिडियो एक्सपोर्ट हुनलाई केही टाइम लाग्छ, यहाँ माथि पर्सेन्टेजहरू देखाइरहेको छ। ओके, अब यो भिडियो चाहिँ एक्सपोर्ट भइसकेको छ, तपाईँले ओकेमा क्लिक गर्न सक्नुहुन्छ। यो तपाईँको भिडियो केही फाइल होला, तपाईँले फोल्डर क्रिएट गर्नुभएको होला, त्यहाँ गएर आफै सेभ भइहाल्छ। ओके, तपाईँले अनि यो प्रोजेक्टलाई पनि सेभ गर्न सक्नुहुन्छ। मैले यसलाई चाहिँ ओके क्लिक गरेँ। यो थियो भिडियो एडिटिङ ट्युटोरियल। इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिलाऊं, मुझे चाहिए ही चाहिए। तो लाइक मारो, और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।